त्यस्तै सरकारी कर्मचारीको अनियमितताको विषय पनि हामीले लिएर आएका छौं। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। पच्चीसौं अन्तर्राष्ट्रिय मजदूर दिवस अंग्रेजी पात्रो अनुसार मे 1 र नेपाली पात्रो अनुसार वैशाख 18 गते मनाइन्छ। हुन त संसारभरिका मजदूरहरूको सवाल एउटै हुनुपर्ने हो, तर हामी कहाँ अझै पनि न्यूनतम ज्याला र आरामकै कुरा उठिरहेको हुन्छ। हरेक वर्ष मजदूरका नाममा गरिने नेतागिरीले वास्तविक मजदूरको हित गर्न सकेको छैन भन्ने धेरै पटक प्रष्ट भइसकेको छ। राजनीतिक दलका मजदूर नेताहरूले जति नै चर्का नारा लगाए पनि मजदूरहरूको जीवनशैलीमा परिवर्तन हुन सकेको छैन। वास्तविक मजदूरहरूलाई मे दिवसले छुन सकेको छैन। प्रवीण गेवालीको छायाङ्कनमा उद्धवराज भेटवालले तयार पारेको स्थलगत रिपोर्ट। मजदूर दिवस मे 1 का दिन हरेक वर्ष अन्तर्राष्ट्रिय मजदूर दिवस मनाइन्छ र मजदूर दिवसका दिन श्रमिक वर्गको अधिकार स्थापना गर्नका निम्ति विभिन्न राजनीतिक दलले, त्यसका भातृ संगठन र ट्रेड युनियनहरूले विभिन्न कार्यक्रम गर्ने गर्छन्। राज्यले पनि मजदूरहरूको अधिकार स्थापित गर्नका निम्ति भनेर धेरै पैसा खर्च गरेको छ। तर मजदूर दिवस मनाइरहँदा मजदूरहरूको हक अधिकारका लागि विभिन्न भाषणबाजी गरिरहँदा असली मजदूरहरू चाहिँ के गरिरहेका छन्, उनीहरूमा मजदूर दिवस र त्यसको उत्साहको कुनै गुन्जाइस छ कि छैन, हामी त्यो बुझ्नेछौँ। हामी यति बेला बानेश्वरको एउटा घरमा छौं, जुन घर भर्खर निर्माण कार्य सुरु भएको छ। त्यहाँ काम गरिरहनु भएको एकजना दिदीसँग म कुरा गर्न चाहन्छु। तपाईको नाम भन्दिनुस् न। मेरो नाम शान्ति श्रेष्ठ। तपाई आज मजदूर दिवस भन्ने थाहा छ यहाँलाई? थाहा छ। अनि मजदूर दिवसको दिन त बिदा दिन्छ सरकारले, तपाईहरुको चाहिँ बिदा हुन्न? अब हाम्रो यो सरकारी परेन, अब हामी गरिब जनतालाई यो काम नगरे खानै पाइदैन। अब बिहान बेलुका काम गरेर, दिउँसो काम गरेर बेलुका लगेर खानु पर्ने हुन्छ। अब हामीलाई यो बिदा लिएर सरकारले के क्षतिपूर्ति दिनु भएको छ र? मजदूर तपाईहरुकै नाममा चाहिँ मजदूर संगठनहरु खुलेका छन्, राजनीतिक दलहरुले तपाईहरुको अधिकार स्थापित गर्छु भनेका छन्। त्यो चाहिँ तपाईहरुलाई उनीहरुले तपाईहरुको अधिकारका बारेमा बोलिदिएका छैनन्? खोइ हामीलाई कति दुःख पर्छ, कति हामीलाई अब यस्तो दुःखको घडीमा अब कति हामी नेताहरूलाई छामेर हिँड्छौँ, नेताहरूसँग कुरा गर्न जान्छौँ। कति ठाउँ अब हाम्रो लागि पनि गरिबको सङ्घको लागि कामहरू खुल्या छ होइन। अब हामी चाहिँ गएर हामीलाई पनि यस्तो विषयको काम हामीले पाउनु पर्यो भन्दा अब खोइ हाम्रो लागि कसैले औँला उठाइदिनु हुन्न। उही धनीको लागि मात्रै हो यो सरकारको यो भने त, हाम्रो लागि त केही पनि छैन। आज मजदूर दिवसको दिन पनि तपाईँ त काम गरिरहनु भएको छ, तपाईँलाई चाहिँ मजदूर दिवस लागेन, छुट्टी भएन आज? छुट्टी खै सर भएन भनौँ। काम गरेर राजा यहाँ सरले पनि भनिन्छ इमर्जेन्सी काम छ भन्नुहुन्छ होइन, त्यसरण लागि हामी छुट्टी गयो नि त भनी राख्यौँ होइन। सरले भन्नुभयो आज ठिकै छ, अब यसो हात काम गरौँ भन्ने प्लान भएको थियो। फेरि अहिले फेरि पानी पर्ने गरेर अनि यो काम इमर्जेन्सी भएको कारणले गर्दाखेरि काम गर्नु पऱ्यो। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँहरूले पाउनुपर्ने अधिकार पाउनु भएको छ? हामीहरूले पाउनुपर्ने अधिकार खै अब आज मजदुर दिवस हो सर होइन, हामीले छुट्टी नै पाएन। आज त मजदुर दिवस हो नि त होइन? हुनसक्छ तर थाहा भएन सर, हामी काम गर्ने मान्छेलाई थाहा भएन। काम गर्ने मान्छे नै त हो नि मजदुर भनेको। हजुर। अनि तपाईँलाई यो मजदुर दिवसको दिन मजदुरहरूको अधिकार स्थापित गर्ने, मजदुरहरूलाई चाहिँ हक अधिकार दिलाउने भनेर चाहिँ ठुल्ठुला कार्यक्रमहरू भइरहेका छन्, तपाईँलाई थाहा छैन? थाहा छैन सर यस्तो बारेमा चाहिँ।
हामी राजधानीको सिंहदरबार क्षेत्रमा छौँ। देशको प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारलाई पृष्ठभूमिमा नियालिरहँदा हामी भने त्योसँगै निर्माण भइरहेको त्यो आलिशान बङ्गलाको सिरानमा छौँ, जहाँ मजदुरहरू अन्य दिन जस्तै गरी काम गरिरहेका छन्। सिंहदरबारमा कर्मचारीहरूलाई छुट्टी दिएको छ, तर यहाँका मजदुरहरू जसलाई निम्न वर्गीय मजदुरका रूपमा परिभाषित गरिन्छ, उनीहरू भने अरू दिनको जसै गरी काम गरिरहेका छन्। मजदुर दिवसको कुनै छनक देखिँदैन उनीहरूको अनुहारमा। अनि मजदुर दिवसका दिन तपाईलाई चाहिँ के लाग्छ? तपाईँ एउटा मजदुरले पाउनुपर्ने सबै अधिकार तपाईँले पाउनु भएको छ? छैन। के पाउनु भएको छैन? छुट्टी छैन। हामीलाई घर जानु छ, यो सिधाएर घर जानु। आज मजदुर दिवस भन्ने थाहा छ यहाँलाई? थाहा छ। अनि मजदुर दिवसको दिन चाहिँ तपाईँ पनि काम गर्न आउनु भएको छ, किन? यहाँ हतार भएकोले मलाई पनि घर जानुपर्छ, काम सकाएर घर जाऊ भनेको हो त्यो। अनि मजदुरको अधिकारको लागि विभिन्न कुराहरू गरिन्छ, विभिन्न कामहरू गरिरहेछौँ भन्छ सरकारले। तपाईँहरूले चाहिँ आफ्नो सबै अधिकार पाउनु भएको छ? पाएको त छैन। अब सधैँ त्यही कुरा भइरहेछ। अब त्यही भएर झ्याउ लागेर नगएको 10 वर्षदेखि त्यही कुरा चलिरहेछ। त्यही मजदुरको लागि केही भइरहेको छैन, त्यही भएर अब गएको दुःख हुन्छ। यो मजदुरका नाममा राजनीति गर्ने राजनीतिक दलहरू अनि अरू चाहिँ सङ्गठनहरूलाई के भन्न चाहनुहुन्छ? भन्न चाहन्छु कि त्यो हाम्रो युवाहरू विदेश गइरहेछ, त्यसको लागि कुनै रोजगारी होस्, कुनै राम्रो सिपहरू आओस्, अनि त्यही भन्न चाहन्छु। गरिरहेका केही फोहोर मैला व्यवस्थापनसँग सम्बन्धित मजदुरहरूसँग कुरा गर्छौँ। आज मजदुर दिवसको दिन छुट्टी छैन यहाँ? हाम्रो छुट्टी चाहिँ हुन्छ, तर हाम्रो विशेष लानु परेको कारणले गर्दा। अनि यो मजदुर दिवसका दिन मजदुरहरूको विभिन्न अधिकारका लागि नाराहरू लगाइन्छ, त्यो सबै प्राप्त भएको छ? सबै प्राप्त कहिले चाहिँ हुन्छ? अरू अधिकारहरू, सबै अधिकारहरू जो जति भनिएको छ, राज्यले भनेको छ, त्यति सबै पाउनु भएको छ? त्यो कहिले पाउँदैन। नेताको काम, हाम्रो काम होइन। हामीले पाउँदैन त्यस्तो चिजहरू, कहिले पनि पाउँदैन। के भन्नुहुन्छ नेताहरूलाई? अनि नेताहरूलाई के भने अब फोहोर मैलामा मजदुरलाई यसमा राजनीति घुसाएर भएन। त्यो नेताले मजदुरले काम गरेर खानु पाउनु पर्यो, खुल्ला आममा काम गर्दाखेरि भनेको। तर हामीले खुल्ला आम पनि काम गर्नु पाएको छैन। पुरानो बस पार्क नजिकैको एउटा होटलमा काम गरिरहेका एकजना कामदार जो मजदुर दिवसका दिन पनि कार्यक्षेत्रमै हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। तपाईँको शुभ नाम भनिदिनु न। दामोदर कैराला। तपाईँ यही काम गर्नुहुन्छ? हजुर। अनि आज मजदुर दिवस छ, मजदुर दिवसको दिन तपाईँहरूको चाहिँ बिदा छैन? छैन। हजुर। तपाईँहरूले चाहिँ आफ्नो अधिकार पाउनु भएको छ? अधिकार त जस्तो हाम्रो नाममा राजनीति भएको छ, राजनीतिक दलहरूले मजदुरका नाममा मजदुरका नाममा काम गर्छु, मजदुरको हकको लागि लड्छु भनेर गरे तापनि मजदुरको लागि पाउनुपर्ने पुरा अधिकार हामीले पाएका छैनौँ। जस्तो निश्चित समय 8 घन्टा, जस्तो कि हामी होटल व्यवसाय भएको हुनाले हामी 18 घन्टा हामी खटिएका छौँ। तपाईँले जहाँ काम गरिरहनु भएको छ त्यहाँ तपाईँले एउटा मजदुरले पाउनुपर्ने अधिकार पाउनु भएको छ? छैन। आज मजदुर दिवसको दिन मजदुरहरूको हक अधिकारको निम्ति धेरै ठुल्ठुला कुराहरू हुने गर्छन्। तपाईँलाई चाहिँ त्यो सबै देख्दा कस्तो लाग्छ? मजदुरहरूलाई आज जुन छुट्टी हुनुपर्ने त्यो चाहिँ हाम्रोमा यहाँनिर भएन, छैन। मजदुरहरूले पाउनुपर्ने के अधिकार हुन्, त्यो अधिकार पाउनु भएको छैन या पाउनु भएको छ, के कस्तो छ? मजदुरहरूले जुन अधिकारहरू पाउँछ अहिलेसम्म, जुन मजदुरहरूले गरेको त्यो चाहिँ सरकारले एकदम निश्चित रूपमा अधिकारहरू निश्चित रूपमा तोक्नु पर्यो। अनि मजदुरहरूलाई एकदम बिदाहरू त्यस्तो बारेमा एकदम सरकारले एकदम नियमपूर्वक लागू गर्नु पर्यो।
यति बेला भने हामी पुरानो बस पार्कमा छौँ। पुरानो बस पार्कमा धेरै गाडीहरू छन् र त्यो गाडीमा काम गर्ने चालक सहचालकहरू आज मजदुर दिवसको दिन नभनिकन काम गरिरहेका छन्। त्यसो त यातायातका साधन बन्द हुनु हुँदैन, तर पनि उनीहरूले चाहिँ मजदुर दिवसको दिन मजदुरले पाउनुपर्ने अधिकारहरू पाएको महसुस गरेका छन् या छैन? तपाईँ यही गाडीमा काम गर्नुहुन्छ अनि तपाईँ सहचालक भएर काम गर्नुहुन्छ, एउटा मजदुर हुनुहुन्छ, तपाईँले मजदुरले पाउनुपर्ने अधिकारहरू सबै पाउनु भएको छ? छैन। के पाउनु भएको छैन? बिदा पाएको छैन भनेको समयमा अब त्यति तलब भत्ता त्यति राम्रो पाएको छैन, भने टाइममा छुट्टी बिदा छैन। नेताहरू हुन्छन् नि, उनीहरूले त भन्छन् नि होइन, के भन्छन्? उनीहरूले त सबै हुन्छ, पुरा हुन्छ, सबै गरिदिन्छु भन्छ, तर झुन्डाउनु मात्र, केही पनि गर्नु त केही पनि गर्दैनन्। मजदुर दिवस भनेका छन्, मजदुरले पाउनुपर्ने सबै अधिकार तपाईँले पाउनु भएको छ? छैन। के पाउनु भएको छैन भन्नुहुन्छ? आज छुट्टी पाएको छैन, त्यही कारणले गाडीमा जानु परिरहेछ, गाली गरिरहेछ होइन। मजदुर दिवस मनाइरहँदा मजदुरका नाममा विभिन्न हक अधिकारको भाषण गरिरहँदा र पैरवी गरिरहँदा असली मजदुरहरू जो सडकमा काम गर्छन्, जो होटलमा काम गर्छन् र यातायातका साधनमा काम गर्छन्, तिनीहरूको मुहारमा भने यो मजदुर दिवसको उपलक्ष्यमा त्यति खुसी भेटिएन। मजदुरले पाउने सबै खाले अधिकार उनीहरूले पाएका छैनन् र जे भनिएको छ त्यो अधिकार उनीहरूले पाएका छैनन्। सामाजिक सुरक्षाका कुरा, बिमाका कुरा, तलब भत्ताका कुरा, काम गर्ने अवधिका कुरा, यी सबैमा उनीहरूलाई भेदभाव भएको छ, राज्यले विभेद गरेको छ, राजनीतिक दलले गरेको भाषणको जस्तो उनीहरूले सुविधा पाएका छैनन्। नेपालमा मजदुर आन्दोलनको गौरवमय इतिहास छ, तर विडम्बना के छ भने मजदुरका न्यूनतम सेवा सुविधाको लागि नै आवाज उठाउनु परेको अवस्था छ। राजनीतिक दलहरूले मजदुरको हितलाई पनि राजनीतिकरण गरेका कारण वास्तविक मजदुरहरूको अवस्था दयनीय बनेको हो। कान्तिपुर आजमा अहिले पालो भएको छ ब्रेकको। पुनः स्वागत छ कार्यक्रम कान्तिपुर आजमा। यसअघि अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइए पनि वास्तविक मजदुरहरूलाई छाक टार्ने समस्या रहेको विषयको चर्चा गर्यौं। फेरि मजदुरकै प्रसंग, अब वैदेशिक रोजगारीमा गएका नेपाली मजदुरको कुरा गरौं। स्वदेशमा रोजगारीका अवसर नभएपछि जोखिम मोलेरै भए पनि विदेशिनु नेपालीको बाध्यता बनेको छ। तर विदेशको जीवन कम्ती दुःखद छैन। विदेशमा मजदुरी गरिरहेका नेपालीहरूमा कतिको मृत्यु भएको छ भने कयौं मजदुरको अंगभंग भएको छ। विदेशमा रहेका लाखौं मजदुरको हितको लागि न राजनीतिक दल न त सरकारले कुनै प्रभावकारी कार्य गरेका छन्। हेमन्त कटुवालको छायाङ्कनमा सुमन पन्तको यो रिपोर्ट। संसारभरि मजदुर दिवस मनाइदैछ। नेपालमा पनि मजदुरका हक हितका कुरा धेरै नै भए, तर स्वदेशमा रोजगारी नहुँदा विदेशी भूमिमा जोखिमपूर्ण कार्य गरिरहेका नेपाली मजदुरका समस्याबारे खासी चासो राखिएको पाइँदैन। विशेष गरी खाडी मुलुकमा जोखिम मोलिरहेका धेरै नेपालीहरू न्यूनतम सेवा सुविधा पाउन सकेका छैनन्। कतिपयको दुर्घटनाका कारण अंगभंग भएको छ, तर उनीहरूको हितको कुरा हुँदैन। विदेशी भूमिमा मजदुरी गर्ने नेपाली नागरिकको सवाललाई नेपालमा मनाइएको मजदुर दिवसले छुन नसकेको वास्तविकता छ। स्वदेशमा रोजगारीका पर्याप्त अवसर सिर्जना हुन नसक्दा वैदेशिक रोजगारीमा जाने युवाहरूको संख्या वर्षैपिच्छे बढ्दै गएको छ। स्वदेशको दयनीय अवस्थाको कारण विदेशिनु नेपालीको बाध्यता बनेको छ। हातमा सिप नहुने, जाने देशको भाषा र बाहिरी काममा अभ्यस्त नभएका नेपालीका लागि वैदेशिक रोजगारी पनि त्यति सहज छैन। सप्तरीका श्रीदेव यादव यस्तै मध्येका एक उदाहरण बनेका छन्। उनको हालतले वैदेशिक रोजगारी कति निर्मम बन्न पुग्यो भन्ने देखाउँछ। श्रीदेव काम गर्न मलेसिया पुगेको 1 वर्ष पनि नपुग्दै अंगभंग भएर स्वदेश फर्किनु पर्यो। काम गर्ने कम्पनीमा गाडीले हानेर घाइते भएका यादव स्वदेश त फर्किए, तर अशक्त बनेर अहिले थप उपचारका लागि वैदेशिक रोजगार बोर्डमा सहयोगको याचना गरिरहेका छन्।
कम्पनी भित्रमा ठोकेको गाडीले। के गरेर गाडी लाने भन्नु न? म काम सदा पसदा गर्दै हानेको। अर्को गाडीले होइन, डोजरले मसिनले गयो, मसिनले चाप्यो। के काममा जानु भएको थियो? तेल कम्पनीको। यादव जस्तै अङ्गभङ्ग हुने र मृत्यु हुनेको संख्या वर्षेनी 15 देखि 20% बढिरहेको वैदेशिक रोजगार प्रवर्धन बोर्डले सार्वजनिक गर्ने तथ्याङ्कले पनि देखाएको छ। मृत्यु र अङ्गभङ्ग हुनेमा दक्ष भन्दा अदक्ष कामदार बढी पर्ने गरेका छन्। हुन पनि वैदेशिक रोजगारीमा जाने 70% भन्दा धेरै नेपालीको हातमा सिप छैन। सिपै नहुँदा धेरै जसो नेपालीका लागि विदेशमा पनि सजिलो भन्दा अप्ठ्यारो र जोखिमपूर्ण काम नै हात लाग्ने गरेको छ। त्यसमाथि पनि विदेशमा जानु पूर्व दिइने अभिमुखीकरण तालिम प्रभावकारी नहुँदा जाने कामदार समस्यामाथि समस्यामा पर्ने गरेका हुन्। विदेशमा मानसिक सन्तुलन गुमाउने, अङ्गभङ्ग हुने, विदेशमा आत्महत्याका घटना बढ्नु यिनै कारण भएको बेला बेलामा सार्वजनिक हुने अध्ययन र अनुसन्धानले देखाएका छन्। तर विदेशमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भोगेका कहाली लाग्दा समस्याका बारे कुनै चासो राखिएको पाइँदैन। न त वर्षेनी मनाइने मजदुर दिवसले उनीहरूका मुद्दा उठाउन सकेको छ। वैदेशिक रोजगारीमा बेहोरेको शास्तिलाई सम्झी नेपालमै पनि केही गर्न खोज्नेहरूको जमात पनि बढिरहेको छ। विदेशमा गएर जोखिमपूर्ण मजदुरी गर्न भन्दा स्वदेशमा नै मजदुरी गरी राम्रो आर्थिक हैसियत बनाउनेहरू पनि छन्। नेपाली समाजमा वैदेशिक रोजगारीबाट मनग्गे कमाउने पनि यही समाजमा छन्। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा नै आधुनिक तरिकाले खेती गरेर होस् या शहरी क्षेत्रमा होटल रेस्टुरेन्ट या अन्य व्यवसाय गरेर समाजलाई नै प्रेरणा दिने काममा लाग्ने युवाहरू पनि बढ्दै गएका छन्। यसले विदेशमा मात्र होइन नेपालमै पनि सम्भावना छ भन्ने देखाइरहेको छन् केही युवाले। तर उनीहरूलाई पनि पर्याप्त प्रेरणा मिलेको छैन। मेरो सोच चाहिँ पहिलेदेखि नेपालमा चाहिँ केही गरे हुन्छ भन्ने चाहिँ आत्मविश्वास थियो। अनि आर्थिक स्थिति कमजोर हुनाले चाहिँ अलिकति पैसा कमाउनको लागि विदेशतिर गइयो। विदेशतिर गएर धेरै अनुभवहरू बटुलियो। अनि त्यही अनुभवको आधारमा आएर चाहिँ यहाँ नेपालमा चाहिँ व्यवसाय गरे पनि सफल भइन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ सुरु गरेको हो। अहिले के कसरी गर्नुभएको छ सबै भन्ने? अहिले चाहिँ अब यो जग्गा चाहिँ लिजमा लिएर अनि यहाँ कन्स्ट्रक्सन गरेर सबै बेसदेखि लिएर सबै कुरा चाहिँ आफै गरेको हो। पहिला चाहिँ अलिकति गाह्रो भयो किनभने यहाँको वातावरण बुझ्न अलिक समस्या भयो। त्यसपछि चाहिँ बिस्तारै चाहिँ यहाँको वातावरण पनि बुझ्दै गइयो अनि चाहिँ व्यवसाय चाहिँ जे होस् ठिकै चलिरहेछ। वैदेशिक रोजगारीमा जाने र फर्किने क्रम केही वर्षदेखि चलि नै रहेको छ। वैदेशिक रोजगारीले धेरैलाई त्यहाँको सिप नेपाल भित्राउन मद्दत गरेको छ भने केहीलाई आत्मनिर्भर पनि बनाएको छ। यसकारण नेपाल जहाँ भए पनि उनीहरूको हितमा आवाज उठ्नुपर्छ। स्वदेशमै अवसरको खोजी गर्नुपर्छ, नभए विदेशमा गएकाहरूको हितमा पहल गर्नुपर्छ। जहाँ भए पनि रोजगारीको क्षेत्र सुरक्षित बनाउनु अत्यावश्यक छ। नेपाली अर्थतन्त्रको अधिकांश हिस्सा रेमिट्यान्सले धानिएको छ। आफ्नो ज्यान जोखिममा राखेर नेपाली मजदुरले पठाएको रकममा रजाई गर्ने सरकारले उनीहरूको हितमा खासै कूटनीतिक पहल गर्न नसक्नु विडम्बना हो। अर्कोतर्फ स्वदेशमा मजदुर हितको नारा चर्काउनेहरूले विदेशी भूमिमा दुःख पाइरहेका मजदुरहरूको आवाज सुनेका छैनन्। यसपछि अब लागौं जनकपुरतर्फ, जहाँ मालपोत कार्यालयमा अनियमितताको प्रसंग छ। केही समय अघि अनियमितता गरेको आरोपमा अधिकृत सहित 5 जना कर्मचारी कार्यवाहीमा परेका थिए। त्यसपछि अब घुस दिने कार्य रोकिने अपेक्षा गरिएको थियो। तर पनि मालपोत कार्यालय धनुषाका कर्मचारी अझै घुस लिन्छन्। अतिरिक्त आमदानी नदिए 2 दिनमा हुने कामका लागि 1 महिनासम्म लगाउने गरेका मालपोतका कर्मचारीलाई बिचौलिया र लेखनदासहरूले पनि सघाउने गरेको आरोप लाग्ने गरेको छ। जनकपुरबाट ब्रिकेश यादवको छायाङ्कनमा अनिल मिश्रले तयार पारेको यो रिपोर्ट। जनकपुर स्थित जिल्ला मालपोत कार्यालयमा दैनिक 1 करोड रुपैयाँ भन्दा बढीको जग्गा किनबेचको कारोबार हुन्छ। वैदेशिक रोजगारीका कारण बढ्दो रेमिट्यान्स सँगै जग्गा कारोबार बढेपछि सबैजसो सेवाग्राहीको घुइँचो लाग्ने गर्छ। मालपोतका कर्मचारीलाई भने यस्तै घुइँचो फलिफाप साबित हुन्छ। उनीहरू सेवा दिए बापत सर्वसाधारणबाट सरकारी दस्तुरसँगै अनिवार्य रूपमा अतिरिक्त आमदानी घुस लिने गर्छन्। 30,000 माग्छ, 1 दिनमा रसिद बनाएर दाखिल खारिज गरेर दिइहाल्छु। अरू म भने सर म गरिब मान्छे कहाँबाट 20,000 रुपियाँ ल्याउँछु, म छोरीको बिहे गर्नको लागि जमिन बेचेको त्यस्तै कुरो भन्छ। 1.5 महिनादेखि मलाई घुमाइरहेछ, आज आउनुहोस् भोलि आउनुहोस्,
त्यस्तै भन्छ। अरू म कहाँ कुन अफिसमा जान्छु कुनै सुरबाइए छैन, कुन जुन फाँटमा जान्छु कोही सुन्दैन। मालपोतका कर्मचारीहरूमा नामसारी, जग्गापास, अंशबण्डा, कित्ता काट लगायतका काम लिएर आउने गरेका सेवाग्राहीबाट अतिरिक्त रकम नअसुली कामै गर्दैनन्। बोहनी बिना फायर र काम अघि नबढाउने बानी परिसकेका यहाँका कर्मचारीमा घुस नपाए आफ्नै सहकर्मीको पनि काम नगर्ने प्रवृत्ति छ। ढौआ दियो, ढौआ नहीं देवी काज नहीं होता है, व्यापारी है, बात कहे छै। ढौआ नहीं देलक तो क्या दिन लगेलक काम में? या मान ले जाओ आसीने से लागल छी त अखन तक ले जाए कोन बात कहू, अखनो नहीं पास भेल भ सके हमरा ई करी छी अपन तक हमरा काजो में नहीं रोक दे। नियम विपरीत मठ मन्दिरका सार्वजनिक जग्गा व्यक्तिको नाममा पास गरेको आरोपमा मालपोतका 2 अधिकृत सहित 5 जना कर्मचारी विशेष अदालतमा मुद्दा खेपिरहे पनि अन्य कर्मचारीमा घुस लिने प्रवृत्ति अझै हटेको छैन। कर्मचारीलाई सम्पूर्ण रूपमा त्यस्ता नकारात्मक प्रवृत्तिहरूबाट बचेर काम गर्न पटक पटक कडा निर्देशन दिएका छौँ। बैठक कम्तीमा पनि चाहिँ महिनामा एकपटक बैठक बसेर हामीले यो विषयमा चाहिँ अलर्ट गर्ने गरेका छौँ। अख्तियार चाहिँ राष्ट्रिय सतर्कता केन्द्र, जिल्ला प्रशासन लगायतका सम्बन्धित निकायहरूले पनि यसमा निगरानी र चासो बढाइरहेको अवस्था छ। तपाईँहरू जस्ता पत्रकार मित्रहरू, अन्य नागरिक समाजहरूको पनि दृष्टि अहिले पहिलेभन्दा धेरै सचेत भएर गएको अवस्था छ। यो सबै कारणले गर्दा पहिलेभन्दा धेरै त्यस्ता गुनासोहरूलाई कम गर्दै लगिएको छ भन्ने हामीलाई लागेको छ। र पनि अझै पनि सम्पूर्ण रूपले यो विभिन्न कारणले जनशक्तिको पर्याप्तता नहुनु, ट्रेन जनशक्ति नहुनु, कतिपय कर्मचारीहरूमा पुरानै मानसिकता अलिकति चाहिँ मालपोत एउटा कमाउ अड्डा हो भन्ने हिसाबले त्यो प्रवृत्तिले पनि यदाकदा त्यस्तो काम गर्न खोज्ने कारणले गर्दा जनगुनासोलाई पूर्ण रूपले जनगुनासो रहित बनाउन सकिएको अवस्था छैन। घुसिया कर्मचारीहरूको सहयोगीको रूपमा रहेका लेखनदासहरूले सेवाग्राहीहरूबाट रकम असुलेर बुझाउने गरेका छन्। सुशासनको नारा दिने सरकारी निकायले कार्यालयहरूमा मोलाएको यस्तो घुसखोरीको अन्त्यका लागि घुसिया कर्मचारीलाई कारवाही गरेर सेवाग्राहीलाई छिटो छरितो सेवा दिने वातावरण बनाउनु जरुरी छ। सरकारी तलब र सेवा सुविधा पनि लिने अनि सेवाग्राहीबाट घुस पनि लिने कर्मचारीहरूमाथि कडा भन्दा कडा कारवाही हुनुपर्छ। राष्ट्र सेवकको यस्तो अराष्ट्रिय काम तत्कालै रोकिनुपर्छ। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रमको पुनः प्रसारण शनिबार बाहेक हरेक बिहान 10:30 बजे हेर्न सक्नुहुनेछ। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौं। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।